बाजार मा उपस्थित हजारों हजार सात दिन से माने को गुरु के बंसर मूर्ख ब्यान एक पटक धरती डोगेर के बारे दिन भर मेन चोक मा बसेर नेता आउँदा पनि जय नेपाल सर नेता को पछाडी आउने गुंडा आउँदा पनि जय नेपाल सर चोर आउँदा पनि जय नेपाल सर मन्त्रीलाई पनि जय नेपाल सर प्रदेश प्रमुखलाई पनि जय नेपाल सर प्रदेशले धान्दै नसके मन्त्रीलाई पनि जय नेपाल सर दिनभरि धरतीलाई लाग्दै लाग्दै हान्दा तेरो बलुवा कसरी हुन्छ त्यस पछाडि मैले पुलिसको जागिर छोड्दे यो पुलिस साथीहरू पनि आज मलाई सुन्दै हुनुहुन्छ एकदम खुसी लागेको छ पुलिसले कानुन बाहेक पत्नीको त सुन्दैन भने अरूको के सुन्छ मेरो सुनिरहेको छ उहाँको सम्मानमा ताली पठाइदिनुहोस् प्लिज यस मैले सुरुमा जय नेपाल भने यताबाट आवाज आयो काङ्ग्रेस र छ उताबाट आवाज आयो पुलिस र छ दुइटै होइन बिचबाट आवाज आउँछ ए त्यसो भए यो मान्छे माधव नेपालको रहेछ यसले पक्कै माधव नेपालको जय नेपाल भने नो सर मेरो जय नेपाल न काङ्ग्रेसको जय नेपाल हो न कम्युनिस्टको जय नेपाल हो न पुलिसको जय नेपाल हो मेरो जय नेपाल देशको जय हो जन्मभूमिको जय हो मातृभूमिको जय हो जसले भन्दैन देशको जय हो त्यसले देश छोडेर गयो के हो आज ताली गर्दै हुन्छ के हो यार म अघिदेखि हेरिरहेछु सुनिरहेछु बाहिर जब जब प्रकाशीले प्रीति आलेको नाम लिनुहुन्छ दर्शकहरू उत्तेजित हुँदै पुरै तालीको वर्षा गराउँछ मनोज गजलोको नाम लिन्छन् पुरै खडेरी लाग्छ ताली बजाउनुहोस् न यार भन्दिनँ म न न न न न न म यो ताली माग्ने भिखारी होइन यो ताली मागेर खाने कलाकार भोट मागेर खाने नेता मलाई उस्तै उस्तै लाग्छ यो ताली भोट भन्ने चिज माग्ने होइन राम्रो काम गर्नुपर्छ जनताले अटोमेटिक ताली बजाउँछ यसरी हो यसलाई भन्छ मिलाएर ताली माग्ने झापाली कायदा मलाई सङ्गीतको एरिया हो गीत गायो भने ताली बजाउँछ एउटा सङ पड्काइदिउ नि क्या हुन्छ बट आई एम नट सिङ्गर भाइ आई एम नट सिङ्गर जस्ट स्मल का सिङ्गर मेरो टाइमिङ छैन स्केल छैन तर मलाई केमा गर्व छ भने गीत लिपसिङ गाएर जनता ढाक्ने कलाकार भन्दा गीत बिगारेर गाउने कलाकार धेरै महान हुन्छ तपाईँको बेनीकै एउटा गीत छ नि कस्तो के अरे बेनीको बजार अनि यो त पुरानो भयो नयाँ आवाज अहिले बेनीको बजार बेनीको बजार जता प्रीति उतै छ नजर प्रीति आले चाले माला बेनीको बेनीको बजार बेनीको बजार जता प्रीति उतै छ नजर मनोज गजरेल बाले फरारा ठिकै छ आफ्नो भाग्यको कुरो हो यी मिडियाका साथीहरू पनि प्रीति आलेको फोटो खिच्न आएका मेरो खिच्दैन नि यहाँ म पनि त देश बोल्छु जनताको हृदय बोल्छु यिनीहरूले मेरो भोलि फोटो छाप्दैनन् छापे भने पनि यत्रो फोटो प्रीति आलेको छाप्छन् अनि तल प्रीतिको यहाँनिर मनोज गजरेलको छाप्छन् नछाप्नु मलाई पर्दैन भाइ पहिलो कुरा पत्रिकाले कसले पढ्छ आजकल पत्रिका जान्छ बजारमा बजारमा कहाँ जान्छ चटपटे बेच्ने कहाँ अनि त्यही मेरो फोटोमाथि चटपटे आएछन् चाट्छन् मलाई कसैले चाटेको मन पर्दैन तर मलाई के कुरामा गर्व छ कि मान्छे भन्छ यो कमेडियनहरूको खास मान्यता हुँदैन भन्छ नि नहोस् भोलि अनलाइनमा मेरो फोटो छापिँदैन तर मान्छेको मन मनमा मनोज गजरेलको विचार छापिन्छ वर्षौँ वर्षका लागि मैले सुन्दैछु गोसकज्यूले भन्नुभएको छ आयोजकले यहाँ सिडिओ साहब आउनुभएको छ भन्ने कुरो गर्नुभएको छ मेयर साहब डिएसपी साहब तिनटै साहब आउनु भएको छ सिडिओलाई साफ भने किन डिएसपी साफ हुन्छ ठुङ्ग्या छ अनि किन साफ भन्या त नगर प्रमुख ज्यू
जिल्ला अधिकारी ज्यू, जिल्ला न्यायाधीश ज्यू, प्रमुख प्रमुख ज्यू, अध्यक्ष ज्यू, मोटा ज्यू, पातला ज्यू, संपूर्ण ज्यूहरूलाई म एकमुष्ट ज्यू गर्न चाहन्छु। व्यक्तिले ज्यू गर्न थाला मेरो ज्यू दुख्छ। सबैले ज्यू ज्यू गरे मलाई यो कार्यक्रमका संयोजक सुबिन जीले अस्तिका दिनदेखि सोधिरहनु भएको थियो, मनोज दाई तपाईँ यसपटक को बनेर आउँदै हुनुहुन्छ? मैले भने सर यसपटक म नै बनेर आउँदैछु। उहाँले भन्नु होइन, म्याकडेलीको अनुरोध छ, तपाईँले तपाईँको लोकप्रिय कार्यक्रम आमा बनेर आउनुपर्छ, तपाईँको डिमान्ड हो। सर आमा बन्न त्यति सजिलो छैन, तपाईँ हामी पुरुषलाई त बाउ बन्न सजिलो छ, आमालाई कति सङ्घर्ष गर्नुपर्छ। छोरी बुहारी श्रीमती कर्मचारी आमाका हजार रूप छन् हो आमा, छोरी बुहारी श्रीमती रूप कति कति, सबै रूपको बोझ बोक्छौ सिङ्गै धरती जति, संसारमा आमा नै हुन् सबैभन्दा माथि। शक्तिशाली पावर हुन्छ बच्चा, बाउ यो बच्चा कसो, यो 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 पुस्तकका लेखक लेखिका को हुन्? फन्क्याएर राख्नु होला है, मलाई बच्चा देखि एकदमै डर लाग्छ। हेर्नुहोस् बच्चाले कहिले काहीँ के गर्छन् भने स्टेजमा आउने, माइक तानिदिने अनि कपाल भुत्ल्याइदिने। हुँदा हुँदा अस्ति पोखरामा बाबा रामदेव भनेर योगा सिकाउँदै थिए, धोती सोती लाएर दारी पालेर, आइए अब योग करेंगे, पहला वाला योग का नाम है उत्तना पादासन भन्दै थिए। एउटा बच्चाले स्वाट यी पछाडि आएको धोती स्वाटै तान्थ्यो। के भन्छ अङ्कल, दिस इज ओरिजिनल कि डुप्लिकेट? बच्चालाई चाहिँ कन्ट्रोल गरिदिएर प्लिज, बच्चा नबोल न, को बोल्यो भनेर बच्चालाई हप्काउनु हुँदैन है, आमाहरूले सिकाएको यो। बच्चालाई हामी हप्काउँछौँ, है त्यहाँ थुत्नु बन्द गर, वुड यु माइन्ड टु सट अप योर थुत्नु प्लिज, खुसी हुन्छ क्या बच्चा। अनि बच्चा कानमा इयरफोन लाएर हल्ला नाचिरहेको हुन्छ नि, बाबुआमा रिसाउँछ, ए तेरो त निकाल निकाल, यस्तो भन्ने होइन, यही कुरो मायाले भन्ने, सानो वुड यु माइन्ड टु आउटपुट योर कान्ठोसे प्लिज। बच्चा हिँडिरहेछ, हिजो एकजनाले गोर्खामा बस यसो भन्ने होइन के बच्चालाई, बच्चालाई मायाले भन्ने, सानो वुड यु माइन्ड टु खचारी योर बैठक प्लिज। हामी बच्चा ए सर, बच्चा हुनु कति मजा हुन्छ, बच्चामा न हिजोको चिन्ता हुन्छ न भोलिको चिन्ता हुन्छ, बच्चा वर्तमानमा बाँच्छ, भगवत्तो भगवान भनेको नि वर्तमानमा बाँच्न। ती बच्चाहरूको सम्मान हडताली पड्काइदिउ प्लिज। बच्चा बोलिरहे, खुला मान्छे भएसम्म बोल्छ, चप चप भन्छौ, यो भन्नु हुँदैन, अझ बाउले त भन्ने हुँदैन, सकेको भन्नु, बाउले बच्चालाई चुक्लाउन सक्दैन नि, त्यो नेचरले दिएकै छैन, मम्मीलाई मात्रै प्रकृतिले यस्तो शक्ति दिएको छ, मम्मी चुक्लाउन सक्छ, त्यो क्षमता मम्मीसँग छ, त्यसले गर्दाखेरि मम्मीहरूले यो प्रयोग गर्नु होला। फेरि सुबिनजीले भन्नु, त्यसो भए तपाईँ देउबा बनेर आउनुहोस्। मैले भने सर देउबा यसै पनि प्रचण्डजीले धोका दिएको कारणले बेहोस हुनुहुन्छ, त्यसमा पनि मेरो कमेडी इनकेस तलमाथि भयो भने त्यसको दुरुत्साहन मुद्दा मलाई लाग्छ, त्यसले गर्दा मैले देउबाको गर्दिनँ। एउटा कल्पना चाहिँ गर्छु, यदि देउबा अहिले यहाँ आएका भए के भन्छ होला बिचरा, एक त प्रचण्डले धोका दिनुभएको छ, अर्कोतिर आजु भाउजूमा टेन्सन, सुन्दैछु भित्र पिटापी भइरहेछ, तैँले गर तैँले गर भनेर देउबाजी आउनुभएको छ, यति मात्रै भन्नुहुन्थ्यो। ए बाबा बडा घटिया काम गरिरहेको, मुखै गाँसमै आएको भनेर बडा आधार, यो प्रचण्ड भन्ने बाहुन भन्ने गरेर खत्तम रहेछ, बडा धोका दिए भोलिपल्ट गर्न साथी बोले ओली फादर
किसे प्रचंड बन्नुस भन्नु नै सर कति प्रचंड प्रचंड एक त वहालाई यो खिचडी सरकार सम्हाल्ने गाह्रो छ जनवादी सरकार ल्याउने भन्दै हुनुहुन्थ्यो अहिले त जनवादी हैन लोकतान्त्रिक राजावादी बहुदलीय स्वतन्त्र स्वराज जन सरकार यति लामो सरकार धान्ने गाह्रो छ वहालाई त्यसले गर्दा उहाँको उहाँ यहाँ आको यति मात्रै भन्नुहुन्थ्यो होला मनी तपाईलाई थाहा छ प्राय प्रचण्ड जी बोलेका माइक इको हुन्छ के हेलो भन्ने ओ ओ ओ आउने उहाँ बोल्दा के हो के इको आउने मनी हामी इन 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 हामी नेपाली कम्युनिस्टहरु उ उ उ देश र जनतालाई हेलो नेपाली जनताहरुलाई जनता तपाईको अनुहारमा के छ आज म पहिलो पटक सुनाउँदै छु सर तपाईहरुलाई यसको उत्तर यस दुनियासँग मेरो अनुहार मिल्छ सर पुरै मोटो भएछ सर सुन्नु होला मोटाहरुका लागि खुशीको खबर शरीर मोटो छ कुनै आपत्ति छैन मोटो शरीर त्यति खतरा छैन जति मोटो बुद्धि खतरा छ बुद्धि स्लिम हुनु पर्छ साफ हुनु पर्छ तिनजनाले बुझे यस्ता गम्भीर कुरा बुझ्न 2-3 वर्ष लाग्छ गैंडालाई त यति कुरा बुझ्न 4 वर्ष लाग्छ हामी त मान्छे हो नबुझे पनि अहिले ताली बजाउनु बाकी आगोले बुझ्नु छ नठान्नु होला यो मलाई ताली चाहिदैन चाहिदैन भनेर माग्दै घुमाइ घुमाइ माग्दो रहेछ म त ताली एकजना मान्छेले बजाइदिउँछु मलाई धेरैले पर्दैन किनभने नि ताली भनेको एउटा सरुवा रोग जस्तै हो एउटाले पड्काएपछि बाकीले कुरा नबुझेपछि आफै यस मलाई फेरि सुन्नु मनोज जी पहिला त पुरा तक्लु थियो सेन्टरले फेरि भन्नुहुन्थ्यो झ्याप्पै कपाल आएछ कपाल रोपेको भन्छन् म ढाँट्दिनँ नि नो भाइ कपाल रोपेको होइन जस छोपेको छोपेको ओ कपाल हालेको होइन भाइ जस टालेको ओ प्लान्टेसन होइन भाइ जस ट्रान्सलेसन अनि त तपाईँ कपाल होइन दाइ भन्छ होइन बाबु यो टोपालो मैले जोड्न खोजेको हामीले अरूलाई व्यङ्ग्य गर्न जति सहज छ आफूले आफूलाई पनि व्यङ्ग्य गर्न सक्यौँ भने त्यो साँच्चीकै हास्य व्यङ्ग्य हुन्छ र को हिसाबको भाइ रिसा हो र अनुहारै त्यस्तो ओके ओके ठिक छ मलाई धेरैले सोध्नुहुन्छ मनोज गजर आउनु अलिअलि क्यारी खेतर गर्ने हो त मजै हुँदैन राइट राइट यस यु आर राइट आई एम लेफ्ट ओके दुई तिनवटा गोप्य कुरा आज खोल्दैछु म यो बेनीमा किनभने राजनीतिक र सांस्कृतिक रूपले सचेत दर्शक भएको ठाउँमा अझै उद्योग वाणिज्य सङ्घको कार्यक्रम भएको हुनाले व्यवसायिक भाषामा भन्ने हो भने कुरो बुझ्ने ग्राहक हुँदाखेरि माल बेच्न बहुत मजा आउँछ म राम्रा राम्रा माल पस्किन्छु आज क्वालिटीका खुद्रा माल चाहिँ गाउँ गाउँमा लगेर बेच्ने हो तपाईँले व्यङ्ग्य गर्नुहुन्छ नेतालाई तपाईँलाई डर लाग्दैन मनोजी भन्नुहुन्छ यस सर म तपाईँलाई सूत्र बताउँछु पहिलो पटक कोको कोलाले सूत्र दिँदैन नि त्यस्तै मनोज गजलको सूत्र छ तर आज म म्याग्दीमा दिँदैछु बेनी बजारमा हो सर म व्यङ्ग्य गर्छु मलाई डर लाग्दैन सर मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्दावली जिरो पनि छैन किनभने मनोज गजुरेल यहाँ कसैले बम पड्कायो भने पनि डराउँदैन बम पड्कायो भने म यहाँ नडराइकन भाग्न सक्छु त्यो कला सबैमा हुँदैन सर होइन नेतालाई अगाडि बसेर ड्याङ ड्याङ ड्याङ्गे गर्नुहुन्छ तपाईँले भेट्दा चाहिँ के भन्छन् भन्नुहुन्छ आज सुनाउँदैछु केपी ओलीजीले के भन्नुहुन्छ यो रियल कुरा हो गजुरियल होइन मैले मेरो एउटा भिडियो छ तपाईँले हेर्नु होला युट्युबमा अहिले उहाँहरूले मेचिकाली रेल कुदाउने सप्तकोशीमा पानी जहाज ल्याउने भन्नुभयो नि 64 सालको मेरो घोषणापत्र व्यङ्ग्यको मैले सप्तकोशीमा पानी जहाज ल्याइदिएको छु जुम्ला हुम्लामा 7 लाख खैरेला काम दिएको छु काठमाडौँमा रेल कुद्या छ म्याग्दीमा सुरुङ मार्ग छन् त्यो भिडियो अनि त्यो भिडियोमा प्रचण्ड बनेर इन्टरभ्यू दिएको छु
नेपाल टेलिभिजनको 130 तले बिल्डिङमा त्यो भिडियो फोटोकपी यस त्यो भिडियो लगेर मैले केपी ओलीलाई दिए अनि हेर्नु है हामी त हामी बालकोटका हुन् त हेर्नु है भने दुई तीन दिनपछि गए हेर्नुको कमरेड भनेको हेर्दछु हेरे तर त्यसमा पुष्पले अलिकति उचाल्नु भएको छ पुष्प कमल पनि भन्दैन उनले प्रचण्ड त कुरै छोड्नु पुष्पले अलिकति उचाल्नु भएको छ धेरै नउचाल्नु त्यसलाई तपाईँले कुनै खाल्दा हाल्छ नि थाहा पाउनुहोस् देउबासीलाई बोलाउन गयो सिस्नु पानीको कार्यक्रम हेर्न सर एक घन्टा कुराकानी भयो उहाँले तारिफ गर्नुभयो हाम्रो तर के गर्नु मैले चाहिँ बुझिनँ है गर्नुभयो अरे तारिफ गर्नुभयो अनि तिम्रो मन पसार भयो तिम्रो राम्रो सबै भन्नुभयो डेढ घन्टा पछाडि हामी फर्किने बेला अ भाइ एकचोटि आऊ त हजुर तिमी चाहिँ के गर्छ तिम्रो नाम के अरे लास्टमा नाम सोधिरहे अब माधव नेपालजीको आफ्नै छ माधव नेपालजीको आफ्नै छ उहाँ क्यारिकेचर बहुत गर्नुहुन्छ तर मन पराउनुहुन्न क्यारिकेचर गरे माधव नेपालको अपमान भयो सम्मान पुगेन गजरौजीले अर्काको नक्कल गरेर अर्कालाई मान मर्दन गरेर तपाईँ आफ्नो दोकान कहिलेसम्म चलाउनुहुन्छ ताली बज्दैन के भएको ताली बजाउनु न या भन्दैन माल राम्रो आएपछि दर्शकले आफै ताली बजाउँछ पोलिटिकल कुराहरू यति अब रियल कुराहरू अघि मैले यहाँलाई जानकारी गराएँ म पनि गीत गाउने रहन्छ आजकल एउटा यस्तो जमाना थियो कुनै बेला आज बल्ल बल्ल ब्यान्डको कार्यक्रम हेर्न पुगेका छौँ हामीले मादल बजाउने हुन्थे गिटार बजाउने तबला ढोलकको लाइन लाग्थ्यो अनि कलाकारले बाजामा लाइभ गीत गाउँथे तर आजकल ट्र्याकमा कलाकारले गीत गाउन थाले हो कि होइन ट्र्याकसम्म त ठिकै थियो हजुर अब त लिपसिङमा पुगिसके दर्शकले थाहा हुँदैन गीत त्यहाँबाट बजिरहन्छ कलाकार एउटा मुख मात्रै चलाउँछ बिचरा सोझा दर्शकलाई केही पनि थाहा हुँदैन नि त ओहो कस्तो उफ्री उफ्री गएको सास पनि नबढेको कहाँ जान्छ हो कहाँ तर उफ्री उफ्री गएको ट्र्याक त्यहाँबाट बजिरहेछ अनि मैले यसो सोचेँ कितना ठन्डा पानी पैसेलोको झाङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लाबो निभाइदेऊ न नानी गीत रेकर्ड गराए सबै कम्प्युटरले गर्छ अनि गाए पनि अनि टक्का छिडी ल्याएर कता छ म्युजिक सिस्टम कता हो ओ ओ त्यहाँ भाइले दिएँ मैले त्यहाँ छ उल्लाएर मलाई मात्रै छ ओठ मात्रै हल्लाएको भन्ने कुरो तपाईँलाई थाहा छैन कहाँको उद्घोषकले पनि बोलायो आउँदै हुनुहुन्छ बहु प्रतिभाका धनी मनोज गजुर गजुर पनि अहङ्कार बढो अब ढाटा हल्लाउँदै आयो ढाँट्नु त छ जनतालाई गीत त्यहाँबाट सुरु गर्न थालो अब यहाँ ओठ मात्रै चलाउन थालेँ मैले गीत सुरु 1 2 3 ऐसे लोको झ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लागो निभाइदेऊ न नानी भनेपछि दर्शकले तर ताली बजाए है अहिले पर्दैन दर्शकले ताली बजाएपछि म यति एक्साइटेड भइसु कि ओठ मात्रै चलाएको कुरो बिर्सेछु मुडमा गाउँदा गाउँदै माइक तल पुऱ्याएछु ऐसे लुको झ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि पानी पानी आगो लागो निभाइदेऊ नानी माइक तल छ आवाज आइरहेको छ त्यसपछि टेक्निसियनलाई रिस उठेछ ए गजुरेल कति ढाँट्छ जनतालाई साला त प्लेन चढेर काठमाडौँ आउने पैसा पनि लुडो लाने जनताका अनि उल्टै ओठ चलाका भर जनता ठग्ने पख आज तँलाई जुत्ता नखाइ छोड्दिन भनेर लागेछ उसलाई अनि गीत गाउँदा गाउँदै बिचमा चक्का तान्ने हुन्छ नि फास्ट गर्ने त्यस्तो बनाइदिएछ सुरु गरेँ मैले ऐसे लुको छ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि फेरि दर्शकले ताली बजाए अनि यो गजुरेल कस्तो कलाकार हो यार छिटो पनि गाउँछ ढिलो पनि गाउँछ अगाडि पनि गाउँछ पछाडि पनि गाउँछ फेरि ताली बजाएपछि टेक्निसियनलाई झन् छिटो अझै ढाँट्छस् अब तँलाई सिद्ध्याउँछु भन्ने लगाएर दोस्रो पटक चाहिँ रियल तान्छ नि डिले गर्यो भने ढिलो बनाइन्छ
ऐसे लुकु जाना मोनी कितना ठंडा पानी पानी मोनी आबोला मोनी बोझलना देश पसी इतनी धीर जुत्ता र चप्पल बरसे आजू पहले समय मिले ये उठे किन्नु परसे तीने पुनाला का काम चलेगा आजू अच्छा कोरोना को कसले लायो आते फोन तो ज्यादा कम ले लाए मैं आईसीयू में बसेरा आको ये झन्ने झन्ने 15 दिन पछाड़ी यो 2 वर्ष हामीले यस्तो लाइव कार्यक्रम स्टेजमा गर्न पाइनौ घरबाटै निस्किन पाइएन अनि कार्यक्रम कसरी गर्ने जुममा भिडियो कलमा कार्यक्रम गर्नुपर्ने आजकलै कहिलेकाहीँ जुम मिटिङ गर्नुहुन्छ नि तपाईहरुले हो सावधान भिडियो कलमा कार्यक्रम गर्दा खतरा हुन्छ घरबार बिग्रिन्छ जिन्दगी सिद्धिन्छ ध्यान दिनुहोस् मेरो झन्नै झन्नै सिद्धिएको थियो दोस्रो पटक पनि हे हे हैन साच्ची भयो के नेपालको इन्टरनेट सर यहाँ कस्तो छ इन्टरनेट प्रकाश जी ठीकै छ स्लो छ स्पीड छ स्लो छ खप्न लाइहाल्नुस् नत्र तपाईको पनि मेरै अभिज्ञतले सम्हाल्न छ इन्टरनेट स्लो बोल्दा आधा बुझिन्छ हो भिडियो पनि बेलाबेला बोल्दा बोल्दै नमस्कार घुमेर आउँछ आधा अक्षर बुझिन्छ आधा बुझिदैन बेलायतमा एउटा कार्यक्रम थियो मैले बोल्दै छु हजुर दर्शकहरु नमस्कार म मनोज गजुरेल बोलेको भने उता पुग्दा म मनोज गजुरेल बोलेको भन्नेमा बोलेकोको बीचको ले काटे छ के भयो म मनोज गजुरेल बोलेको भन्नेमा बोलेकोको ले काटे म मनोज गजुरेल बोको इमेज कहाँ पुग्यो होला भन्नुहोस् त म हो त होइन नि इन्टरनेटले बर्बाद बनायो मलाई धन्न धन्न मैले माफ मागेँ कि यो प्राविधिक गडबडी अर्को पटक अमेरिकाको कार्यक्रममा त्यस्तै भयो बोल्दै थिएँ कार्यक्रम सिद्धियो अनि धन्यवाद दिनु पर्यो नि उद्घोषिकालाई मलाई यो कार्यक्रममा बोल्न दिनुभएकोमा उद्घोषिका सुशीलाजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भनेको उता पुग्दा सुशीलाजीदेखि हृदय सुशीलाजीलाई हृदयदेखि धन्यवाद दिन भन्ने काटेर सुशीलाजीलाई चाहन्छु यो प्रविधि भन्ने खतरनाक है भाइहरू के युट्युबमा युट्युबबाट हो युट्युबमा नराखिदिन प्लिज है बेकार त्यो मैले होइन नि यस्तो छ के भाइ यस्तो छ मेन चिज के छ भने नि यिनीहरूले शीर्षक बिगारिदिन्छन् के अस्ति नेपालगञ्जमा गएको थिएँ कार्यक्रम गरेँ अनि भिडियो सिडियो पनि हालेछ नि आजकल मान्छेलाई फुर्सद छैन नि सबै पढ्न त्यही शीर्षक हेर्ने र मान्छेको दिमागमा त्यो भर्ने हो नि त शीर्षक के लेख्दैछन् मनोज गजुरेल नेपालगञ्ज पुगे एक्लै हनीमुन मनाउन त्यसलाई थाहै छैन हनुमान एक्लै मनाउँछन् दुःखलै मनाउँछन् भन्ने कुरो यहाँसम्म त ठिकै थियो अर्कोले के लेख्दैछ हाम्रो अमात्य मिलन अमात्य र म झापामा एउटा होटलको उद्घाटन गर्न गएको होटल कन्काई अनि भिडियो हालेर शीर्षक के लेखेछ भने मनोज गजुरेल र मिलन अमात्यले आज राति तताए होटल कन्काई त्यस कारणले शीर्षक भाइ शीर्षक चाहिँ खतरनाक हुन्छ शीर्षकलाई बचाइदिनु होला अच्छा तपाईँ हाँस्ने मुडमा भएको कुरो मैले थाहा पाउनु पऱ्यो है हुनुहुन्छ तपाईँहरू सम्भव हुन्छ नि दर्शकतिर पनि बत्ती बालिदिनु प्लिज यो दर्शकतिर चाहिँ अँध्यारो मतिर उज्यालो भएको देख्दाखेरि मलाई यस्तो लागिरहेछ कि होइन दर्शक जनतालाई अँध्यारोमा राखेर उज्यालोमा बोल्ने नेता जस्तो लागिरहेछ मलाई त्यो म चाहन्न सम्भव हुन्छ उज्यालो पारिदिनु होला हामी यो गलेश्वर धाम मुक्तिनाथ त्यसै गरी यो धार्मिक करिडोरमा छौँ यसको पर्यटन प्रवर्धनका लागि यो जिल्ला यहाँका व्यवसायीले यहाँका स्थानीय सरकारले गरेको कर्मलाई सम्मान गर्छु मलाई हाम्रो अध्यक्ष बलबहादुरजीले भन्नुभयो तपाईँ त संसारभरिकै नेताको नक्कल गर्नुभयो नेपालका राष्ट्रिय नेताको पनि गर्नुभयो यसपटक हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीको क्यारिकेचर गर्नु न भन्नुभयो गण्डकी प्रदेशको मुख्यमन्त्री को छ होइन योभन्दा पहिलाको अमरीश पुरी
अमरेशपुरी नेपाली नहीं ए कृष्णचन्द्र नेपाली अनि मैले उहाँको फोटो हेरे आवाज सुने डेस्पाइन क्यारिकेचर गर्न लायक अनुहार छ डिट्टो अमरेशपुरी तर मैले यसो सोचे उहाँको क्यारिकेचर गर्ने बेला भएको छैन सोध्नु भो किन मैले भने सर म क्यारिकेचर त्यसको मात्रै गर्छु कि त्यसले राम्रो काम गरेको हुनुपर्छ कि त्यसले नराम्रो काम गरेको हुनुपर्छ कामै नगर्ने मान्छेको म क्यारिकेचर गर्दिन मनोज गजुरेल ताली मान्दैन मध्यराती भइसकेको छ हाम्रो गाउँतिर चाहिँ यतिखेर भूत प्रेतले तर्साउने लागिसक्यो त्यसले गर्दा म सटर बन्द गर्नुभन्दा पहिला नडराउनु होला म भूत प्रेतको डर फेरि देखाएर हिँड्न खोजे होइन तपाईँ पवित्र कालीगण्डकी करिडोरमा हुनुहुन्छ भूत प्रेतदेखि कतिजना डर लाग्छ हात उठाउनु त आज म भूत अथवा भूत प्रेतलाई विश्वास नगर्ने को को हुन्छ हात उठाउनु त थाहा छ मलाई सबै राति बाह्र बजे चियन गाडीमा जा भन्दा अस्ति जान्न भने होइन हामीलाई थाहा छैन अच्छा भगवान्मा कतिलाई विश्वास छ हात उठाउनु त स्वर्ग जाने को को हुनुहुन्छ हात उठाउनु त खाने मासु रक्सी गर्ने ईर्ष्या लोभ मोह जाने स्वर्ग अच्छा आज म तपाईँलाई भगवान र भूत प्रेत यहाँ उपस्थित गराएर मनोज गजुरेलको यो अर्को कला पनि हो यी देखाएर हाँस्ने चिज होइन हृदयले सुन्ने चिज हो हेर्नुहोस् एकछिन अनुहार हाँस्ने जो भरे युट्युबमा फेसबुकमा टिकटकमा हजारौँ हजार पाउनुहुन्छ तर मन हाँस्ने जो मस्तिष्क हाँस्ने जो र हृदय हाँस्ने जो कहिले काहीँ मात्रै सुन्न पाउनुहुन्छ आफ्नो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको मन हँसाउने कलाकार बेनी बजारमा उपस्थित छ मनले सुनिदिनु होला प्लिज म सुदूर पूर्व ताप्लेजुङको मान्छे तपाईँकोमा त गाडी पुगिसक्यो लगभग गाडी नपुगेका गाउँपालिका छन् तपाईँकोमा छैनन् मेरो छ एउटा छ ओके मेरो पनि एउटै छ म जन्मेको गाउँमा गाडी पुग्दैन अहिले पनि एक दिन हिँड्नुपर्छ आजभन्दा 49 वर्ष अघि म 49 वर्ष भएँ मेरो पिताजीको देहान्त भूतले तर्साएर भयो को हाँसेको त्यहाँ हाँस्नेले तर्साउँछ भरिवर्ग सोध्नुहोस् कसरी यसरी मेरो गाउँमा दुर्गम गाउँमा माथिल्लो गाउँमा लिम्बू दाजुभाइहरूको बस्ती थियो तल्लो गाउँमा हामी छत्री बाहुनहरू बस्थ्यौँ एक दिन माथिल्लो गाउँमा मृत्युको भोज थियो हाम्रो गाउँ र त्यो गाउँको बिचमा चिहान घारी थियो त्यहाँ भूतले तर्साउँछ भन्थे त्यो बाटो राति एक्लै एक्लै हिँड्न गाह्रो थियो हामी बच्चालाई त कुरै छोड्नुहोस् एक दिन मेरो पिताजी पनि माथिल्लो गाउँमा जानुभएको थियो फर्किँदाखेरि जहाँ भूतले तर्साउँछ भनेको थियो त्यहाँ साँच्चीकै भूत सेतो भूत लडिरहेको थियो अब बालाई सुरु सुरुमा त डराउँदैन होइन बाले यसो भनेको चलमलाउँदैन अनि यसो सोच्नु यसलाई मन्त्रले भगाउनु पर्यो भनेर उहाँले मन्त्र हान्नुहोस् पण्डित हुनुहुन्छ क्या म पण्डितको छोरो नै छोरो मात्रै म पण्डित होइन मान्छे तपाईँ बाहुन कि छेत्री छेत्रीको छोरी बाहुनको छोरो छेत्री कि बाहुन हुन्छ होइन म केही पनि मान्छे हुँ मेरो बाउजी बाहुनु बाहुनु भने त बाउको बाहुनको संस्कार राख्नु पऱ्यो नि त मैले भने बाले भन्नुभयो भूत भूतलाई मन्त्रले भगाउन खोज्नुभयो हरे ओ महागणनन्ता गणपति गौ हवा महे रणजनन भूत भाग्दैन अब बाउको त्यो त्यो मानी हल्लिन थाल्यो अलिअलि नडराउने मान्छे साँच्चै हो कि क्या हो भाग्न खोज्नुभयो फेरि ला भाग्यो भने त्यसले तानेर लान्छ भनेर उहाँले बुद्धिस्ट मन्त्रमा फुक्न थाल्नु भएछ झमङ्गलो झमङ्गलो झम्बल सङ्गो दोष झन्डो लङ्गो सङ्गो मङ्गलो उपेल यसले क्यामेराले खिच्दैछ म तपाईँ युट्युबमा मलाई बेचेर खाना खोज्दैछ दाजु हँगै मेरो जो बुढीलाई सुनाएर बुढी खुसी पार्न खोज्दैछ भूत भाग्दैन अनि बा अब लगभग 90% ढल्ने बेला भइसक्यो लास्ट टाइम मेरो पछि बहु कलाका धनी के उहाँले इस्लाम मन्त्र पढिदिनु भएछ इस्लाम दाजुभाइहरू हुनुहुन्छ मुस्लिम धर्मावलम्बी यहाँका एनी वान हुनुहुन्छ थाहा छ मलाई ब्याग्दी बागलुङतिर
सबैलाई सलाम अलैकुम भन्न चाहन्छु र मैले भन्ने गरेको छु संसारमा सबभन्दा शान्त शालीन मिलनसार र भद्र इस्लाम धर्मावलम्बीहरु हाम्रो देश नेपालमा बस्छ ठीक छ तीन जनाले बजाए बाकीले पछि बुझ्छन् हैन गैडाले त 5 वर्ष लाग्छ बाले इस्लाम मन्त्र पढ्नु फेरि Allah Aziz ya Allah Rahim Allah Rahman Rahim Tal Khabij wal Hayat la Qudus Bismillah wa Rahman al Habib al Qatari al Qudusi al Qudusi al Hadat al Hadat छोटे के लंबे उतर बाउजोय कर ना कूल हाल अब ये तो है ना मैं अलग तो कूल सी al Habib al Qatari तो कलासी ले कल ओला रहा है बहुत भाग गए ना बहुत भाग गए ना अनि अब गर्ने के मर्ता क्या नहीं करता बाउले बाउन को बुद्धि लाए छन् सुरुमा बाले भूतलाई जुरुक उचालेर तीन कान लामुनी भूत त फाले छन् भूत त फाले भूत त बुदा फाले भौतिक रूपमा मनको भूत भित्र पसो टु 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 कुद्दै गरे घरमा पुगेस 103 डिग्री ज्वरो बाउले ज्वरो आयो अब गाउँ घरमा उ बेलाको न एम्बुलेन्स न बाटो न घाटो अनि त्यस पछाडी हाम्रो गाउँ भरियालाई बोकाउने चलन थियो सर अनि छिमेकमा एकजना दाई हुनुहुन्थ्यो कानलाई भन्थ्यो आमा चाहिँ कानलाईलाई बोकाउनका लागि घरमा जानुभयो कानलाई हुनुहुन्छ भनेर सोधेको काइली भाउजूले के भन्नुभयो आ छैन बिरामी भएर सुतिरहेछ भन् बिरामी भएर हाम्रो बुढा पनि बिरामी भएको छ त कानलाईले चाहिँ के भयो भनेको खै माथिल्लो गाउँमा भोजमा गएको थियो टन्न मातेर आएछ र माथि चियन गाडीमा लडेछ त्यही बेला एउटा भूतले उचालेर तिन काना मुनि फाल्दैछ मेरा बाला तर्साएको थियो भूत भनेको हाम्रो मनको रोग हो त्यसले गर्दाखेरि भूतलाई हटाउने भनेको हाम्रो मनमा भगवान प्रतिको सम्मान हो ध्यान हो योग हो बुद्धको विवस्यना हो म यो सन्देश दिन आएको छु केही केही कमरेडहरू फेरि भन्छन् हा कहाँ भाव तपाईँ मनोजी भगवान सगन मैले देखेको छु त्यस्ता कमरेडहरू देउता मान्दैनन् तर प्लेनले हल्लायो भने राम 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 मैले देखेको छु ढाट्नु हुँदैन सर भगवानलाई मैले साक्षात यहाँ देखाउन चाहन्छु तपाईँ देख्न चाहने ताली पर्खाउनुपर्छ एउटा सुन्दर गाउँ थियो मनले सुन्नु होला एउटा सुन्दर गाउँ थियो समृद्धि नगर त्यहाँ सबै मान्छे शिक्षित थिए स्वरोजगार थिए विवेकशील थिए वैज्ञानिक थिए त्यहाँ कुनै रोग व्याधि थिएन त्यो गाउँको बिचमा एउटा मन्दिर थियो त्यहाँ एकजना महान सन्त बस्थे सेवा गर्थे तर अकस्मात त्यो गाउँमा एक दिन कोर्णासुर भन्ने दैत्यले आक्रमण गर्यो त्यो दैत्य यति खतरनाक कि जसलाई छोयो त्यो पुक्लुकै हुने मान्छे भागरे भाग भए गाउँ छोडेर सबै गए तर ती महन्त मन्दिर छोडेर जान मानेनन् उनको काम गर्ने सेवक थिए सेवकले भने प्रभु यो कोर्णासुर भने दैत्य खतरनाक छ हामी यहाँबाट भागौँ भनेको सन्त रिसाउँदै भन्छन् भाग त मलाई भगवान्ले बचाउनुहुन्छ किनभने मैले त भगवान्को प्रार्थना गरेको छु सेवा गरेको छु दान गरेको छु दक्षिणा गरेको छु उनलाई गाली गर्छन् दुई चार दिन पछाडि सन्तलाई ज्वरो आउँछ फेरि डाक्टरले भन्छन् हजुर यो औषधि खाऊ नत्र मरिन्छ मान्दैन नो मलाई भगवानले बचाउनुहुन्छ फेरि पुलिस उनी बाहिर जान्छन् पुलिस सेनाले भन्छन् तपाईँ भित्र जानुहोस् अरूलाई सर्छ कोर्णासुरको रोग उनी मान्दैनन् मलाई भगवानले बचाउनुहुन्छ हेर्दा हेर्दै भगवान आउँदैनन् र ती सन्तको मृत्यु हुन्छ उनी मर्छन् मरिसकेपछि कहाँ पुगिन्छ ती पुग्छन् आँखा खोल्छन् आँखा खोल्दाखेरि अगाडि यमराज बसिरह हुन्छन् रिसाउँछन् यमराजसँग ए यमराज के धोका दिएको मैले त भगवान छन् भनेर मान्छेले विश्वास गराएको थिएँ दान दक्षिणा दिएको थिएँ तिमीले त बचाएनौ मेरो विश्वास तोड्यौ यो धोका माथि भगवान भन्दा भगवानले के भन्नुहुन्छ सुन्नुहोस् मूर्ख मनुष्य तैँले भगवान भनेर भित्ताको फोटो मन्दिरको मूर्ति भित्तामा देखे मन्दिर त्यसै गरी चर्च गुरुद्वारा या कुनै त्यस्तै धार्मिक केन्द्रलाई मात्रै तैँले भगवान मानिस ती त माध्यम मात्रै हुन् ती त माध्यम मात्रै हुन् असली भगवान त तँलाई पहिलो पटक बा उठ्नुहोस् माथि जाउँ भन्दै थियो नि तिम्रो नोकर हो त्यसको बोलीमा पनि म भगवानकै आवाज थियो दोस्रो पटक
दवाई दिने डाक्टर तो दवाई में पनि मेरे रूप थियो र तिमीलाई भित्र बस्नुस् भन्ने प्रहरी में पनि मेरै स्वरूप थियो त्यसले गर्दा जहाँ जहाँ सेवा गर्ने हातहरू हुन्छन् अरुको सेवा गर्छन् ती सबै भगवान का स्वरूपहरू हुन् यी बेनी बजार का भगवान स्वरूप दर्शकलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु अब मैले दोकान सिद्धाइदिउ ओके अब मैले जाँदा जाँदा यही भन्न चाहन्छु दुई तीनटा कुरा है भाइ बहिनीहरु आज यहाँ प्लस 2 पढ्दै गरेका को को हुनुहुन्छ हात उठाउन त आजकल यस्तो भयो नेपाल सर गाउँ जाउ यो शिशिर योगीको गीत जस्तो बोल्ने कोही छैन बोल्ने कोही छैन घरमा पाउना आउँदा खेरि ढोका खोल्ने कोही छैन हाम्रा सबै नानीहरु अलिअलि पैसावालका छोराछोरी अमेरिका अस्ट्रेलिया त्यहाँभन्दा कमका कोरिया त्यहाँभन्दा कमका दुबई कतार पुग्छौँ म यही भन्न चाहन्छु मलाई त्यहाँ जाँदा हुन्छ त्यो कुरो हो नि हो विद्या भण्डारी कि पाण्डे ओके म यही भन्न चाहन्छु भाइ बहिनीलाई कि हुन त अहिले सरकार बनेको छ नयाँ रवि दाई आउनु भएको छ पालेन दाई आउनु भएको छ तर अघि मैले भने नि हामीले काङ्ग्रेसको सरकार पनि हेर्यौँ राजाको सरकार पनि हेर्यौँ दुई तिहाइ पनि हामीले दिएको जनयुद्धले सफल हुन्छ भने जनयुद्ध हुन्छ त्यो पनि सघाएको हामीले हो राजा ल्याएको पनि हामीले हो एमाले पनि हामीले काङ्ग्रेस पनि हामीले सबै प्रयोग भइसक्यो सारा सिद्धान्त फेल भएर अहिले खिचडी तयार भएको छ आशा गरौँ यो खिचडीबाट केही मिठो आउँछ आएन भने पनि तपाईँ हामीले हृदयमा संसारको जुनसुकै कुनामा पनि पुगे पनि आफ्नो देशलाई चाहिँ नबिर्सिनु होला प्यारा भाइ बहिनीहरू किनभने मातृत्व मातृभूमि र मातृभाषा मातृत्व मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी जाँदा जाँदै म एउटा शब्दले बिट मार्छु हेर्नुहोस् एकछिन युट्युबमा हेर्नु भएर रमाइलो गर्नु तर म त्यतिखेर मात्रै खुसी ठान्छु आफूले सफल ठान्छु जतिखेर तपाईँलाई गाह्रो पर्दा तपाईँलाई दुःखको पहाडले थित्न थाल्दा पीडाको पोखरीमा डुब्ने बेलामा असफलताको आगोले पोलिरहँदा मेरा दुईटा शब्दले तपाईँले मोटिभेट गरायो भने मेरो सफलता त्यही हुनेछ तर हामीले विकृत राजनीतिले टुटाएको हाम्रो नेपाली मनलाई जोड्नुपर्छ किनभने पूर्व पश्चिम बाँडिएका नेपालीका मन पूर्व पश्चिम बाँडिएका नेपालीका मन मन दुख्दा म्याग्देलीको झापा कठै भन कर्णालीमा बाढी आउँदा बाजुरामा पहिरो जाति भन्दा नेपालीको नाता हुन्छ गहिरो धन्यवाद